कार्यक्रममा स्वागत छ म धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ मुख्यमन्त्रीज्यू अहिले अब आउँदो आर्थिक वर्षको बजेटको तयारी पनि भइरहेको छ भन्ने छ सुदूरपश्चिम प्रदेश सरकारको के कसरी तयारी भइरहेको छ अहिले के कति काम भइरहेको छ बजेट तयारीको लागि अब हामी अर्को वर्षको आउने वर्षको बजेट खासरी तयारीको अवस्थामा छौँ र विषयगत मन्त्रालयहरूले योभन्दा पहिलेको बजेटहरू र निरन्तरता दिनुपर्ने कामहरूको बारेमा तयारी गरिराखेको स्थिति देखिन्छ र यो सँगसँगै अब हामी कुन कुरालाई प्रायोरिटी दिन्छौँ भन्ने कुराहरू पनि हामीले छलफल गरेका छौँ र आजभन्दा एक डेढ महिना पहिले हामीले प्रदेशको पञ्चवर्षीय योजनाको खाका पनि तयार गरिसकेको र त्यो खाका अन्तर्गत प्रायोरिटी दिनुपर्ने योजनाहरूलाई हामी यो वर्ष अगाडि सार्छौँ र कैयौँ योजनाहरू हामीले निरन्तर रूपबाट अगाडि सारेको जो गत वर्षदेखि नै सञ्चालित छन् खास गरेर त्यसमा सडक पूर्वाधार कृषि स्वास्थ्य र शिक्षाका जो कार्यक्रमहरू छन् जो निरन्तर रूपबाट हामीले अगाडि बढाइरहेका छौँ र यसमा बढी हामीले ध्यान दिएको भनेको सडक पूर्वाधारको र कृषिलाई बढी जोड दिइरहेका छौँ र यो सँगसँगै पर्यटनीय क्षेत्र स्वास्थ्य शिक्षाको कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ हजुर आउँदो आर्थिक वर्षको लागि प्रदेश सरकारले बजेटको तयारी गर्दै गर्दाखेरि आम सर्वसाधारण बुद्धिजीवीहरूसँग पनि छलफल हुन्छ अथवा के हुन्छ यो अवधिमा अनि यो हाम्रो आर्थिक मामला मन्त्रालयले सबैसँग छलफलहरू गरिरहेको छ र यो विगत एक महिनादेखि नै यो सुरुवात भइ पनि सकेको छ यसमा बौद्धिक वर्गको सुझाव लिने कुरा स्थानीय तहको सुझाव लिने कुरा र यो सँगसँगै निजी क्षेत्रको सुझाव लिने कुरा र पत्रकार सञ्चार माध्यमबाट सञ्चारकर्मीहरूसँग सुझाव लिने कुरा कामहरू आर्थिक मामला मन्त्रालयले गरिराखेको छ र यो जारी नै रहन्छ हाम्रो र यो सँगसँगै हामीले के पनि भनेका छौँ भने एउटा समीक्षा चार वर्षको दौरानमा हामीले के कुरा गऱ्यौँ र त्यो कुराबाट जनताहरूको सन्तुष्टि कुन विषयमा रह्यो र कुन विषय हामीले यो वर्ष फेरि प्रायोरिटी दिनुपर्ने अवस्था रहन्छ यो पनि एउटा हामीले चार वर्षको समीक्षासहित र चार वर्षसम्म गरेका कामहरूको एउटा विश्लेषणसहित अगाडि बढ्ने पनि हाम्रो योजना रहेको छ हजुर अब यो सायद हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको वर्तमान प्रदेश सरकारको चाहिँ अन्तिम बजेट पनि हुनुपर्दछ अब यो बेला आउँदो आर्थिक वर्षको बजेटको तयारी गर्दै गर्दाखेरि विगतका चार वर्षका बजेटलाई यहाँले कसरी लिनुभएको छ होइन विगतको बजेटलाई हामीले मुख्यत सुरुवातको दुईवटा बजेटहरू र पहिलो बजेट हाम्रो प्रारम्भिक रूपबाट हामीले सुदूरपश्चिमको कुन कुरालाई प्रायोरिटी दिने भनेर नै हामीले काम सुरु गरेका थियौँ र त्यसमा चारवटा कुरा हामीले प्राथमिकतामा राखेका थियौँ त्यो भनेको एउटा कृषि जो हाम्रो सुदूरपश्चिममा कृषिको बढी सम्भावना भएको हुनाले कृषिलाई हामीले प्रायोरिटी दियौँ र पर्यटनीय क्षेत्रको प्रायोरिटीको कुरा थियो र त्यो सँगसँगै स्वास्थ्यको कुराहरू शिक्षाका कुराहरू र अब यो सँगसँगै हामीले भौतिक पूर्वाधार निर्माणको कुराहरू र हाम्रो सुदूरपश्चिममा योभन्दा पहिले भौतिक पूर्वाधार खास गरेर सडक सेक्टरमा हेर्ने हो भने हाम्रो कम थियो विगतमा जिल्ला सदरमुकाम बाहेक अरू ठाउँमा सडकको निर्माण भएको स्थिति थिएन र यो कुरालाई हामीले ध्यान दिएर अगाडि बढेका थियौँ र त्यो कुरामा हामी सफल पनि भएका छौँ पर्यटकीय क्षेत्रमा अलिकता कोभिडको कारणले दुई वर्ष हामीलाई कोभिडले नै सबैभन्दा समस्या गर्यो विश्वव्यापी रूपबाट आएको जो महामारी थियो त्यसले गर्दाखेरि पर्यटनीय क्षेत्रमा गर्नुपर्ने विकास मतलब भौतिक पूर्वाधारको विकास त हामी गऱ्यौँ नै तर त्यसमा थप गर्नुपर्ने र अलि बढी काम हुनुपर्ने र त्यो हाम्रो लक्ष्य पनि थियो त्यसमा केही अलिकता समस्या सिर्जना भएको छ र पूर्वाधार खासरी सडक पूर्वाधारतिर स्वास्थ्य सेक्टरतिर र कृषिमा हामीले लगभग हामीले सफल नै भएको हामीले महसुस गरेका छौँ कृषिलाई हामीले एकीकृत मुख्यमन्त्री कृषि तथा पशु विकास कार्यक्रमको नाममा एउटा प्रदेशकै गौरवको रूपबाट हामीले अगाडि सारेका थियौँ र त्यो कुरा राम्रो परिणाम आएको छ र अहिले सुदूरपश्चिमको आर्थिक वृद्धि दरमा पनि सबैभन्दा बढी त्यसको कृषि सेक्टर रहेको पनि तथ्याङ्क बाहिर आएको छ र सडक निर्माणमा पनि हामीले बढी नै काम गरेका छौँ र मलाई लाग्छ चार पाँच सय किलोमिटर
सडक कालोपत्रे र सडक पुलहरू बनि पनि सकेको स्थिति र अब एक वर्षमा अब आउने बजेटमा पनि त्यसलाई प्राथमिकतामा राखेर हाम्रो कार्यकालमा कमसेकम 600-700 किलोमिटर सडकलाई कालोपत्रे गर्ने र ग्राभल त्यही अनुसारको र नयाँ कटिङको एउटा लक्ष्य लिएको राखेका छौँ र सन्तोषजनक नै भएको छ। हजुर, आर्थिक मामिला मन्त्रालयसँग बुझ्दाखेरि चाहिँ आउँदो आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षकै हाराहारीमा हुने भन्ने चाहिँ जानकारी भएको छ। आउँदो आर्थिक वर्षको बजेटमा चाहिँ बजेटको आकार चालु आर्थिक वर्षकै हाराहारीमा भए पनि कुन कुरालाई चाहिँ प्राथमिकता दिएर बजेट ल्याउने तयारी भइरहेको छ? हाम्रो बजेटको आकार हामीले केन्द्रबाट आउने अनुदानहरू र हामीले आफूले उठाउने करको दायरालाई केही हामीले बढाएका छौँ यो वर्षको हकमा, र हामीसँग फेरि कर उठ्ने सम्भावना कम हुन्छ। यद्यपि हामी पछिल्लो चार वर्षमा बढाउँदै लगेका छौँ थोरै पर्सेन्टेजको रूपबाट भए पनि, तर सुदूरपश्चिममा त्यस्तो कर उठ्ने कुरा कम मात्रामै रहन्छ। यो हामी सबैलाई थाहा भएको कुरा हो, योभन्दा पहिले विकास नभएको, योभन्दा पहिले एकात्म राज्य व्यवस्थाले सुदूरपश्चिममा लगानी नलगाएको, त्यस कारणले पनि यहाँ त्यो हुन नसकेको स्थिति हो। र यो सँगसँगै फेरि हाम्रो आकार हामीले सङ्घबाट आउने अनुदान र हामीले उठाउने करको दायराभित्रै रहेर पनि हामीले आकार बजेटको आकार तयार गर्ने गरेका छौँ। र अहिलेसम्म मलाई लाग्छ सातवटै प्रदेशमध्ये सुदूरपश्चिम प्रदेश यस्तो प्रदेश हो जहाँ हाम्रो बजेट डिसब्यालेन्स भएको छैन। अरू प्रदेशको हामीले हेरिराखेका छौँ, सुनिराखेका हुन्छौँ कि अलि बढी महत्त्वाकाङ्क्षी, अलि बढी घाटा बर्जुरको रूपबाट प्रस्तुत गर्ने र त्यसपछि गएर त्यो अस्तव्यस्त हुने पनि कुराहरू आउँछन्। त्यस कारणले पनि हामीले हाम्रो बजेटको आकारलाई हाम्रो आफ्नो क्षमता हेरेर र हामीसँग जति स्रोत छ त्योभन्दा बढी गर्ने हाम्रो नीति पनि रहेन, र अहिलेसम्म मलाई लाग्छ सबैभन्दा व्यवस्थित रूपबाट बजेट प्रस्तुत गरेका छौँ। र त्योभित्र फेरि हाम्रो प्रायोरिटीको कुरा जहाँसम्म छ, कयौँ चिजहरू निरन्तरतामा अगाडि नै बढ्छन् र कयौँ कुराहरू नयाँ अगाडि बढ्छन्, र नयाँ अगाडि बढाउनको लागि मुख्यतः जनता नागरिकसँग सम्बन्धित कुराहरूलाई हामीले बढी ध्यान दिने र त्यो आधारमा जाने भनेका छौँ। सामाजिक सेक्टरमा अलि बढी ध्यान दिनुपर्ने, र यो सँगसँगै भौतिक पूर्वाधारका कुरा त निरन्तरताको कुराहरू रहे, र शिक्षा सेक्टरमा हामीले अलिकता बढी ध्यान के दिन खोजिराखेका छौँ भने प्रदेशले आफ्नै विश्वविद्यालयको जो तयारी गरिरहेको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको हुनाले, अध्ययन प्रक्रिया पनि अगाडि बढिसकेको हुनाले हामीले शिक्षा सेक्टरमा पनि अलि बढी, र सुदूरपश्चिमको प्राविधिक विश्वविद्यालय सञ्चालनमा ल्याउने हाम्रो योजना पनि छ, र त्यो सेक्टरमा पनि हामीले बढी ध्यान दिन्छौँ। र मुख्यतः पञ्चवर्षीय योजनाहरू जो हामीले निर्माण गरेका छौँ त्योभित्रका सेक्टरहरूलाई चयन गरेर त्यतापट्टि हामी अगाडि बढ्छौँ। जस्तो गत विगतका बजेटहरूमा र चालु आर्थिक वर्षको बजेटमा पनि केही ठाउँहरूमा टुक्री योजनाहरू आएको र त्यो बजेट चाहिँ त्यति प्रभावकारी नदेखिएको भन्ने खालका गुनासोहरू पनि आएको देखिन्छन् कतिपय ठाउँहरूबाट। यो कुरालाई चाहिँ आउँदो आर्थिक वर्षको बजेटमा प्रदेश सरकारले कसरी लिन्छ? अनि यो कस्तो छ भने, अब टुक्री योजनाहरू खास गरेर किन त्यस्तो बन्छ, किन हाम्रा साना योजनाहरू पनि बनाउन हामी बाध्य छौँ भन्ने कुरामा, एउटा त हामी सङ्घीय मोडलमा गइसकेपछि त्योभित्र एउटा नीति बन्नुपर्ने, खासरी विकासको मोडल के हुन्छ त, सङ्घीय संरचनाभित्र हाम्रो विकासको मोडल के हुन्छ भन्ने कुरा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह बसेर गर्नुपर्ने जुन योजना निर्माण गर्नुपर्ने र अथवा त्यस्तो विधि बनाउनु पर्ने कुरा अहिलेसम्म चार वर्षको दरबारमा हुन नसकेको स्थितिले गर्दाखेरि पनि कुन योजना कुन सरकारले गर्ने भन्ने कुरा कुनै ठोस नभएको कारणले पनि हामीले त्यो गर्न बाध्य भएका छौँ। किनभने नागरिकको माग आउँछ। म एउटा उदाहरणको रूपबाट, एउटा कुनै गाउँमा स्थानीय तहबाट पनि बजेट पढेको छैन, सङ्घीय सरकारबाट पनि कुनै बजेट पढ्न सकेको छैन, त्यहाँका मान्छेको पहुँच प्रदेश सरकार बाहेक अरूसँग छैन भने त्यस्तो ठाउँमा एउटा खानेपानीको मात्रै मर्मत गर्नुपर्ने र जहाँ 5 लाखको भन्दा बढी आवश्यकता नपर्ने ठाउँहरू पनि हाम्रो अगाडि आउँछन् र नागरिकका ती मागहरू आइसके भए त्यसलाई सम्बोधन गर्ने हाम्रो दायित्व हुन्छ। र त्यस कारणले पनि कयौँ समयमा र विगतका बजेटहरूमा अलि साना योजनाहरू पनि हामीले बनाउनु पर्ने बाध्यता रहेको र त्यो आधारमा पनि बनायौँ। र यसमा सुधार गर्नको लागि प्रदेशले मात्रै एकल रूपबाट सुधार गर्ने कुरामा अलि अप्ठ्यारो नै छ,
किनभने स्थानीय तहको जनप्रतिनिधि पनि त्यहीँबाट चुनेर आउँछ, प्रदेश र सङ्घको जनप्रतिनिधि पनि त्यहीँबाट चुनेर आउँछ, आम नागरिकको एउटा जनप्रतिनिधिप्रति र सरकारप्रति एउटा अपेक्षा बढेको हुन्छ छ पनि, र त्यसलाई पुरा गर्नको लागि हामीले एउटा राष्ट्रिय पोलिसी मुख्यतः हाम्रो विकासको मोडल के हुने त, हिजो एकात्म व्यवस्था अनुसारको विकासको मोडल त अब काम लाग्दैन, त्यसकारणले हाम्रो विकासको मोडल के हुने र कसरी जाने भन्ने कुरा त तिनटै तहका सरकारहरूले बसेर एउटा प्लानिङ गर्यो भने मात्रै यो चिजहरू रोक्न सक्ने सम्भावना देखिन्छ। र यो सँगसँगै फेरि अर्को के हो भने विगतमा विकास नभएका ठाउँहरू जस्तै दुर्गम क्षेत्रहरू, जस्तै बाजुराको कुरा गरौँ, दार्चुलाको कुरा गरौँ, र यहीँ हाम्रो राजधानी भएको कैलालीकै चुरे सेक्टरका कुरा गरौँ, जहाँ विगतमा कुनै पनि विकास पुगेको थिएन, त्यहाँका मान्छेको पहुँच थिएन, तर अहिले नजिकको सरकारसँग उनीहरूले माग गर्ने कुरा र त्यो कुरालाई हामीले अगाडि बढाउने कुरा हाम्रो जिम्मेवारी पनि रहन्छ। त्यस कारणले पनि केही कुराहरू अलि साना योजना बनेका छन् र यसले फेरि नराम्रो भएको छ भन्ने कुरा मलाई लाग्दैन। आज हामी गाउँमा गएर हेर्ने हो भने टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीहरूमा कहीँ खानेपानीको योजना छ, कहीँ सिँचाइको योजना छ, कहीँ स्कुलको योजना छ, कहीँ स्वास्थ्यका योजनाहरू छन्। यी कुराहरू हाम्रा अगाडि बढेको हुनाले यसको राम्रै प्रतिफल आएको छ। देख्दाखेरि अलि ठुलो भोल्युम र बढी सङ्ख्याको योजना देखिए तापनि जनताको जति आवश्यकता छ, माग जति छ, त्यो आधारमै अगाडि बढ्ने कुरा नै हुन्छ र त्यसको नराम्रो भएको छैन। र अर्को कुरा यसमा एउटा कुरा के पनि जोडिहालौँ भने हामीले स्वास्थ्य सेक्टरमा धेरै नै सुधार गरेका छौँ पछिल्लो चरणमा। मैले केही दिन पहिले मात्रै मैले सेती हस्पिटलमा हेर्न जाँदा त्यहाँ अब सिटी स्क्यान र एमआरआई मसिन पनि जडान हुने प्रक्रियामा अगाडि बढेको छ र भरसक हाम्रो सुदूरपश्चिमका नागरिकहरू यो प्रदेशभन्दा बाहिर जानु नपरोस् स्वास्थ्य उपचारको लागि भनेर हामीले जिल्ला हस्पिटलको स्तरोन्नति गर्ने कुरा र प्रादेशिक हस्पिटलहरूको व्यवस्थापन अगाडि बढाउने कुरा पनि गरेका छौँ र यसलाई हामीले निरन्तर रूपबाट अगाडि पनि बढाउँछौँ। अन्तिममा जान जाँदै के भन्न चाहनुहुन्छ मुख्यमन्त्री? अन्तिममा मैले खासरी तपाईँहरू मार्फत भन्नुपर्ने के छ भने चार वर्षसम्म प्रदेश सरकारले सुदूरपश्चिमका नागरिकको बिचमा र नागरिकका आवाजहरू अथवा नागरिकका मागहरूलाई सम्बोधन गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ र यसमा मलाई लाग्छ आम नागरिकहरू पनि सन्तुष्टि व्यक्त गरेका पनि छन्। किनभने उनीहरूको मागहरू, चाहे त्यो सडक निर्माण गर्ने कुरा होस्, चाहे त्यो स्कुल निर्माण गर्ने कुरा होस्, चाहे त्यो कृषिमा अनुदानदेखि लिएर हाम्रो आफ्नै एउटा प्रोजेक्टको रूपबाट अगाडि बढ्ने कुरा होस्, चाहे सिँचाइ खानेपानीका कुराहरू हुन्, यी सबै सेक्टरमा हामीले काम पनि गरेको भएको हुनाले पनि यी कुराहरू अहिले पनि हामीले बढी गर्नुपर्ने स्थिति छ। जस्तै हाम्रो सुदूरपश्चिममा हामी कति वर्षभित्र स्वच्छ खानेपानी नागरिकलाई उपलब्ध गराउन सक्छौँ र सिँचाइको व्यवस्थापन कति वर्षसम्म गर्न सक्छौँ, कति समयमा गर्न सक्छौँ, सडकहरू कमसेकम जिल्ला सदरमुकामदेखि गाउँपालिका सदरमुकामसम्म जोड्ने सडकहरू कालोपत्रे कहिलेसम्म गर्न सक्छौँ भन्ने कुरा जुन हाम्रो एउटा लक्ष्य हामीले लिएका छौँ, त्यो कुरालाई हामी निरन्तर रूपबाट अगाडि बढाउँछौँ र नागरिकले किनभने विकाससँग नागरिकलाई जोड्न सकिएन, नागरिकको भावनालाई जोड्न सकिएन, नागरिकको भनौँ न एउटा मागलाई जोड्न सकिएन भने विकास सम्भव छैन र यो कुरालाई प्रदेश सरकारले मुख्य ध्यान दिएर अगाडि बढेको छ। कृषिको कार्यक्रम हाम्रो सबैभन्दा लोकप्रिय कार्यक्रमको रूपबाट हामीले अगाडि बढाएका छौँ। यो सँगसँगै फेरि युवाहरूलाई खास गरेर केही गर्न चाहने युवाहरूलाई सरकारले अनुदान वा ऋण सहितको कार्यक्रमहरू पनि हाम्रो अगाडि छ, यसलाई पनि हामीले निरन्तर अगाडि बढाउँछौँ र यसमा आम नागरिकको भावना अनुसार नै प्रदेश सरकार अगाडि बढेको हुनाले त्यसलाई निरन्तर नै अगाडि बढ्छौँ र तीव्र गतिमा काम गर्न हामीले खोजिराखेका छौँ र गर्ने पनि त्यो तयारीमा छौँ। हुन्छ, यहाँको व्यस्तताका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।